ल सेम त्यस्तै सिमिलर टाइपको क्वेसन छ अर्को। यो हाम्रो आइओई को 2074 चैत्र एन्ड 2079 चैत्र दुईचोटि सोधेको क्वेसन है। सेम क्वेसन सोधेको छ। ओके, के भने त obtain the values of I1 I2 first derivative of I1 I2 second derivative of I1 I2 at t equals to 0 plus if the switch is closed at t equals to 0 in the circuit shown in figure भने है त। सो यसको लागि के गरौँ त, इनर्जाइज छ कि डिएनर्जाइज छ इनिशियली हेर्नु पर्यो। गोइङ टु सोलुसन, इनिशियली बोथ इन्डक्टर क्यापेसिटर छ हो, सेम फिगर हो, सेम क्वेसन हो, फरक केही पनि छैन, भ्यालु मात्रै फरक है त। सो इनिशियली बोथ इन्डक्टर एन्ड क्यापेसिटर आर के छ त डी इनर्जाइज्ड हो भने अब हामीले इक्विभ्यालेन्ट सर्किट एट के टी इक्वल्स टु 0 माइनस बनाउँदाखेरि के हुन्छ, एलिमेन्ट्स आर एज इट इज। अब यो क्वेसनमा एउटा के काम गरेको छ भन्दाखेरि एरो दिएको छैन, जस्ट क्वेसनले नै के भनिदियो त स्विच इज क्लोज्ड एट टी इक्वल्स टु 0 भन्नु भनेको त्यो आफूले बुझ्नु पर्यो है, टी इक्वल्स टु 0 मा क्लोज हुँदैछ भनेर बुझ्नु पर्यो। एरो डाइरेक्सन अप टु डाउन भयो भने यो क्लोज भनेर देखाइयो। अब इक्विभ्यालेन्ट सर्किट बनाउनु पर्यो। सो इक्विभ्यालेन्ट सर्किट बनाउँदा के हुने भयो त टी इक्वल्स टु 0 माइनसमा स्विच इज ओपन नै हुन्छ, इन्डक्टर इज एज इट इज डिएनर्जाइज्ड हो। सो रेजिस्टर जुनसुकै केसमा पनि चेन्ज हुँदैन, आइदर R1 होस् अथवा R2 होस्। सपोज यसलाई हामीले R1 भनौँ, यसलाई R2 भनौँ है त। सो दिस इज 10 ओम R2, दिस इज R1 10 ओम, here is 1 Henry inductor and capacitance of 1 farad, डाइरेक्ट फ्यारेड नै दिएको छ, माइक्रोफ्यारेडमा दिएन। एन्ड यहाँ चाहिँ हामीलाई मल्टिसेल सिस्टमबाट डिसी सप्लाई गर्दैछ, द्याट इज अफ कति 10 भोल्ट। सो यता करेन्ट फ्लो हुँदैछ I1 एट 0 टी इक्वल्स टु 0 माइनस हो भने I1 0 माइनस, यता करेन्ट फ्लो हुँदैछ I2 द्याट अब टी इक्वल्स टु 0 माइनसमा I2 0 माइनस। सो यहाँबाट इन्डक्टरमा फ्लो हुने करेन्ट र क्यापेसिटरमा ड्रप भएको भोल्टेज हेर्छौँ नि हामीले हो। सो इन्डक्टरमा आइएल करेन्ट सपोज गऱ्यौँ भने त्यो भन्नु भनेको I1 करेन्ट नै फ्लो भएको एट 0 माइनस। स्विच ओपन छ भने यहाँनिर हाम्रो स्विच ओपन छ भने करेन्ट फ्लो हुन्छ त यहाँनिर अभियसली हुँदैन। सो I1 0 माइनस भन्नु भनेको 0 आयो। अब यो यता करेन्ट फ्लो भएको छैन भने यो 10 ओम रेजिस्टरमा भोल्टेज ड्रप कति हुन्छ 0। सो मैले यहाँबाट भोल्टेज ड्रप मेजर गरेँ भने क्यापेसिटरको VC 0 माइनस भन्नु भनेको पनि 0 नै आउँछ। अथवा टोटल लुपमै पनि हाम्रो कुनै पनि भोल्टेज सोर्स छैन। सो VC 0 माइनस भनेको भ्यालु हाम्रो कति आयो त 0 आयो है। ठिक छ, यहाँसम्म बुझिन्छ। यति बुझिसकेपछि अब हामी अगाडि केमा बढ्छौँ त, हाम्रो टी इक्वल्स टु 0 प्लसमा जानु पर्यो। इक्विभ्यालेन्ट सर्किट एट टी इक्वल्स टु 0 प्लस, इक्विभ्यालेन्ट सर्किट एट टी इक्वल्स टु 0 प्लस। डिइनर्जाइज्ड हो, डिइनर्जाइज्ड भएको केसमा टी इक्वल्स टु 0 प्लसमा जाँदाखेरि हाम्रो के भन्छ त इन्डक्टर बिकम्स ओपन सर्किट एन्ड क्यापेसिटर बिकम्स के त सर्ट सर्किट, राइट। सो त्यही अप्लाई गरौँ। टी इक्वल्स टु 0 प्लसमा स्विच इज नाउ क्लोज्ड, इन्डक्टर इज नाउ के त ओपन सर्किटेड, यताको रेजिस्टर R2 छ 10 ओम छ, राइट। तलपट्टि हाम्रो R1 रेजिस्टर छ, दिस इज अल्सो अफ 10 ओम एन्ड क्यापेसिटर बिकम्स के त सर्ट सर्किटेड। यहाँनिर भोल्टेज सोर्स छ, मल्टिसेल डिसी कति छ त भ्यालु 10 भोल्ट। सो लेफ्ट लुपमा करेन्ट I1 फ्लो हुँदैछ एट 0 प्लस टाइम, राइट लुपमा I2 करेन्ट फ्लो हुँदै थियो एट 0 प्लस टाइम। यसबाट हामीले I1 0 प्लस र I2 0 प्लस निकाल्नु पर्छ हो। I1 0 प्लस माथिको कन्टिन्युटी रिलेसन युज गरेर निकाल्न सकिन्छ। यहाँनिर हाम्रो फ्रम कन्टिन्युटी रिलेसन अफ के त इन्डक्टर एन्ड क्यापेसिटर, इन्डक्टरको I1 0 प्लस भन्नु र IL 0 प्लस भन्नु के हो त सेम हो।
कुनसँग बराबर हुन्छ I1 0 माइनस अथवा IL 0 माइनससँग बराबर हुन्छ द्याट इज 0। यस्तै क्यापेसिटरको VC 0 प्लस भन्नु भनेको VC 0 माइनससँग बराबर हुन्छ द्याट भ्यालु इज 0। सो हाम्रो कन्टिन्युटी रिलेसनबाट I1 0 प्लसको भ्यालु कति निकालियो 0। एन्ड फ्रम फिगर है, एन्ड फ्रम फिगर I2 0 प्लसको पनि भ्यालु हामीले निकाल्नु पर्यो। यसमा के छ जस्ट रेजिस्टर छ, अरू कुनै इनर्जी एलिमेन्ट पनि छैन, क्यापेसिटर भएन, अल्सो भोल्टेज सोर्स पनि छैन भने I2 0 प्लसको भ्यालु पनि हाम्रो कति भयो त 0 नै भयो। यहाँसम्म बुझिन्छ। यहाँसम्म बुझिसकेपछि अब t इक्वल्स टु 0 माइनस र t इक्वल्स टु 0 प्लसको काम सकियो। फाइनली हामी कहाँ जाउँ त इक्विभ्यालेन्ट सर्किट एट t greater than 0 मा। t greater than 0 मा switch is now get closed and बाँकीको element is as it is. So 1 Henry inductor, here is 10 ohm resistor, this is suppose R2, there was another R1 of 10 ohm and here is capacitor of 1 farad. यहाँसम्म कुरो बुझिन्छ। Also voltage source हाम्रो multi-cell of कति 10 volt। t greater than 0 भने लेफ्ट लुपमा करेन्ट I1 फ्लो हुन्छ, राइट लुपमा I2 करेन्ट फ्लो हुन्छ। अब लेफ्ट लुपमा हेर्यो भने इन्डक्टर र के छ इन्डक्टर र रेजिस्टर छ, राइट लुपमा हेर्यो भने रेजिस्टर र क्यापेसिटर छ। सो सिधै मैले लुप 1 र लुप 2 मा केवीएल लगाउन मिल्यो। सो अप्लाइङ केवीएल इन लुप 1 एट t greater than 0 भनेपछि यो जति 10 भोल्टेज छ कहाँ त एउटा इन्डक्टरमा, अर्को 10 ओम R1 रेजिस्टरमा ड्रप हुन्छ। द्याट मिन्स भोल्टेज ड्रप एट इन्डक्टर प्लस भोल्टेज ड्रप एट R1 रेजिस्टर इक्वल्स टु कति त 10 भोल्ट। ओके, voltage drop at inductor भनेको LdI/dt 1d कुन करेन्ट I1 करेन्ट by dt प्लस voltage drop at R1 करेन्ट भन्नु भनेको रेजिस्टेन्स टाइम करेन्ट कति त शेयरिङ छ। सो I1 लिडिङ बाट I1 माइनस I2 इक्वल्स टु 10। यहाँसम्म ठिक छ। यसलाई सेपरेट गर्यो भने यसले के इक्वेसन दिन्छ त dI1/dt प्लस 10I1 minus 10I2 equals to 10. Suppose this is equation 1. यहाँसम्म ठिक छ। अब यो हाम्रो अलिकति प्याटर्नमा पुगी जस्तो लाग्छ हो। सिधै हामीले पुट t इक्वल्स टु 0 प्लस गर्न मिल्यो। पुट t इक्वल्स टु 0 प्लस गरिसकेपछि dI1 0 प्लस बाई के भयो त dt प्लस 10I1 0 प्लस माइनस 10I2 0 प्लस इक्वल्स टु वाट 10। I1 0 प्लस र I2 0 प्लस को भ्यालु भर्खरै हामीले माथि निकालिसक्यौं t ग्रेटर देन 0 बाट कति आएको छ बोथ आर 0। सो यसलाई पनि मैले 0 असाइन गर्न मिल्यो, यसलाई पनि मैले 0 असाइन गर्न मिल्यो। सो हाम्रो फाइनल एन्सर के आयो त देयरफोर फर्स्ट डेरिभेटिभ अफ I1 0 प्लस बाई dt भनेको कति रहेछ 10 युनिट इज एम्पियर पर सेकेन्ड। हाम्रो क्वेसनले सोधेको तीनवटा काम सक्यो। के निकाल्नु पर्ने थियो I1 निकाल्नु पर्ने निस्क्यो, I2 निकाल्नु पर्ने निस्क्यो, dI1/dt निस्किसक्यो एट t इक्वल्स टु 0 प्लस हो नि। अब फर्स्ट डेरिभेटिभ अफ सेकेन्ड करेन्ट I2 र सेकेन्ड डेरिभेटिभ अफ बोथ I1 र I2 मात्र निकाल्न बाँकी। सो t ग्रेटर देन 0 को एउटा हामीले लेफ्ट लुपमा केवीएल लगाइसक्यौं। अब कहाँ त राइट लुपमा केवीएल लगाऊ है त। सो अब अप्लाइङ केवीएल एट लुप कति 2 एट कहाँ त t ग्रेटर देन 0 कन्डिसनमै है। 0 कन्डिसनमा भनेपछि एउटा R1 रेजिस्टर, अर्को R2 रेजिस्टर र एउटा 1 फ्यारेडको क्यापेसिटर छ। द्याट मिन्स भोल्टेज ड्रप एट R1 प्लस भोल्टेज ड्रप एट R2 प्लस भोल्टेज ड्रप एट क्यापेसिटर इक्वल्स टु 0। 0 किन त त्यहाँनेर भोल्टेज सोर्स नै छैन। सो भोल्टेज ड्रप एट R1 भन्नु भनेको शेयरिङ हो 10, लिडिङ त्यहाँनेर I2 करेन्ट हो। यो R1 रेजिस्टर भन्नु भनेको लुप 2 र लुप 1 को बीचमा छ एन्ड लुप 2 को लागि लिडिङ करेन्ट भनेको के हो त डोमिनेटिङ करेन्ट इज I2। सो I2 माइनस I1 प्लस VR1 भनेको 10 टाइम्स I2
प्लस बीसी भन्नु भनेको हाम्रो कति त 1/c। अब c क्यापेसिटेन्सको भ्यालु कति छ 1 इंटीग्रेशन I2 dt ठीक छ। और 10 एड भयो 20I2 माइनस 10I1 प्लस इंटीग्रेशन I2 dt इक्वल्स टू 0 भएको। अब इंटीग्रेशन र डेरिभेटिभ पार्ट छैन, ओन्ली इंटीग्रेशन पार्ट छ भने सिधै हामीले अब डिफ्रेन्शिएट गरे हुन्छ। डिफ्रेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टू कति t ले डिफ्रेन्शिएट गर्यो भने दिस गिव्स 20 di2 by dt माइनस दिस गिव्स 10 di1 by dt प्लस इंटीग्रेशन अफ I2 गिव्स I2 dt इक्वल्स टू 0। अब di1 by dt को भ्यालु हामीलाई थाहा छ, I2 को भ्यालु हामीलाई थाहा छ। So let's name this equation as equation 2 and let's put t equals to 0 plus in equation 2। equation 2 मा put t equals to 0 plus गरे भने कति आउँछ त हाम्रो 20 di2 0 plus by dt minus 10 di1 0 plus by dt plus I2 0 plus equals to 0। sorry यहाँ dt extra लेखिएछ by mistake, that is I2 equals to 0 मात्र है। and derivative of 0 के त 0 नै भएको छ हाम्रो, त्यसमा ठीक छ। अब di1 0 plus by dt को भ्यालु भर्खरै हामीले निकालेका छौं, कति निकाल्यौ त 10 निकाल्यौ। so that gives 20 times di2 0 plus by dt minus 10 times 10 plus अब I2 0 plus को भ्यालु हामीलाई कति थाहा छ त यो भनेको 0 हो। so होल टर्म पछाडीको क्यान्सल आउट हुन्छ, that gives कति हाम्रो equals to 0। so 10 times 10 100 लाई उता लिएर गयो पोजिटिभ 100 डिवाइडेड बाइ 20 गर्यो भने di2 0 plus by dt को भ्यालु कति आउँछ त 5 and its unit is ampere per second। this is another required answer। अब हाम्रो के त निकाल्न बाँकी सेकेन्ड डेरिभेटिभहरु मात्र निकाल्न बाँकी। सो सेकेन्ड डेरिभेटिभ को लागि एकचोटी हामी फ्रम इक्वेसन 1 जान्छौं, अर्कोचोटी फ्रम इक्वेसन 2 जान्छौं। फ्रम इक्वेसन 1 लेट मी कपी द इक्वेसन। डिफ्रेन्शिएटिङ इक्वेसन 1 विथ रेस्पेक्ट टु कति त t t को रेस्पेक्टमा डिफ्रेन्शिएट गर्दा दिस गिव्स d स्क्वायर I1 by dt स्क्वायर plus 10 times di1 by dt minus 10 di2 by dt equals to derivative of 10 constant भनेको 0। अब इक्वेसन हाम्रो प्याटर्नमा पुग्यो, सो के गर्छौं पुट t equals to 0 plus that gives d square I1 0 plus divided by dt plus 10 times di1 0 plus by dt minus 10 times di2 0 plus by dt equals to 0। okay di1 0 plus र di2 0 plus both को भ्यालु हामीले निकालिसकेको छौं, कति त this part is 10 and this part is कति त 5 भनेपछि यसलाई सल्भ गरेर हामीले कति भेट्छौं त therefore d square I1 0 plus with respect to dt square is कति भन्दा 10 times 10 100 minus 50 भनेपछि negative 50। that is your answer। unit is ampere per second square। यहाँसम्म अर्को एन्सर पनि पुग्यो। अब फाइनल्ली लास्ट बट नट द लिस्ट फ्रम इक्वेसन 2 इक्वेसन 2 लाई के गर्नु पर्यो त डिफ्रेन्शिएट गर्नु पर्यो है। भनेपछि डिफ्रेन्शिएटिङ इक्वेसन 2 with respect to kati t। so 20 di2 by dt gives 20 d square I2 by dt square minus 10 di1 by dt gives d square I1 by dt square plus I2 को डेरिभेटिभ gives di2 by dt equals to 0। अब हाम्रो प्याटर्नमा गइसक्यो इक्वेसन।
सो के गरौँ त सिधै पुट t इक्वल्स टु 0 प्लस गरौँ द्याट गिभ्स कति 20 d स्क्वायर I2 0 प्लस बाई dt स्क्वायर माइनस 10 d स्क्वायर I1 बाई dt स्क्वायर प्लस di2 0 plus by dt equals to 0. अब value putting answer looting. Okay, 20 as it is, d square I2 0 plus by dt square as it is minus 10 times d square I1 0 plus by dt square भर्खरै निकाल्यो कति minus 50 plus di2 by dt को भ्यालु योभन्दा अलि अगाडि निकालेको छौं कति त 5 equals to 0. On simplification हामीले कति भेट्छौं त d square I2 0 plus by dt square को भ्यालु that is यो कति हुन्छ त minus 10 to minus 50 ले 500 plus 5 divided by 20 that gives negative 25.25 unit is ampere per second square.